तर बेलायतमा 1,25,000 नेपाली भएको हुनाले यो नेपाल हाउस चाहिँ जुन चाहिँ यसको अब कुल लागत चाहिँ 1.5 मिलियन अहिले पछि म हिसाब देखाउँछु यसको। त्यति पैसा उठाउनको लागि बेलायतमा भएको नेपालीबाट सायद सम्भव छ जस्तो मलाई लागेको छ। तर त्यसमा हामी सबै लागि पर्नुपर्छ। हामीले एक अर्कालाई हौसला दिनुपर्छ र मद्दत गर्नुपर्छ। अनि सायद यो सम्भव छ जस्तो चाहिँ मलाई लागेको छ। म चाहिँ एकदम पोजिटिभ छु यसको लागि। हामीले यस्तो किसिमको जस्तै अब तमुदी किन्दाखेरिको अनुभव, पोखरा रङ्गशाला कम्पाउन्डिङ गर्दाखेरिको अनुभव, सहारा क्लबको भवन पोखरामा बनाउँदाखेरिको अनुभव, मेरो अनुभवको हिसाबले र नेपालीहरू त्यति धेरै बेलायतमा भएको हुनाले तपाईहरुबाट पनि मलाई मद्दत मिलेमा, हौसला मिलेमा सायद यो 1.5 मिलियनको नेपाल हाउस युकेमा केही वर्षमा 2-4 वर्षभित्र अवश्य पनि बन्छ जस्तो लागेको छ मलाई। त्यसैको लागि मैले केही हामीले सल्लाह गरेर अब फन्डिङ कसरी गर्ने, त्यसको लागि कसरी फन्ड रेजिङ गर्न सकिन्छ भन्ने बारेमा केही कुराहरू हामीले यहाँ प्रस्तुत तपाईहरुलाई प्रेजेन्टेसन गर्छौं। अनि त्यसमा तपाईहरुलाई कस्तो लाग्छ, पछि यसमा केही थप अथवा यसमा कोही अलिकति हुन नसक्ने जस्तो केही छ भने मलाई अथवा हामीलाई भन्नु होला, हामी फेरि सरसल्लाह गर्नेछौँ। सबभन्दा पहिला मैले ल्याएको तपाईहरुलाई यो अहिले यो च्यारिटी रेजिस्ट्रेसनको बारेमा पछि आउँछ। अब हामीले के गर्नु पर्यो भने यो 2 वर्षमा त यो के अरे नेपाल हाउस बन्न सम्भव त छैन। यसले 3 वर्ष 4 वर्ष त मिनिमम लाग्छ। त्यो कारणले गर्दाखेरि हामीले 501 जनाको एउटा मूल समिति, फन्ड रेजिङ समिति गठन गर्ने। अनि त्यो 501 जना कस्तो खालको भने हरेकले 1000 पाउन्ड ल्याउन सक्ने, ताकि आफ्नै 1000 होस् अथवा कसैबाट 500 पाउन्ड गरेर 2 जनाबाट ल्याउने। 1000 पाउन्ड मिनिमम। जस्तै उले 3 जनाबाट 500 ल्यायो भने 1500 ल्याउने हो एउटाले। त्यस्तो किसिमको एकदम लाइक माइन्डेड मान्छेहरू यो 501 मा हामीले ल्याउनु पर्यो। यसैको लागि मैले 205 जना त मैले आफूले मनले खाएको साथीभाइहरू, इष्टमित्रहरूलाई मैले छानेर त्यो साथीभाइहरूले यो नेपाल हाउसको लागि काम गरिदिएला। हुन त हामी बेलायतमा च्यारिटी गर्दा गर्दा पैसा माग्दा माग्दा वाक्क भएको छौँ। यो चाहिँ फाइनल पुश हुन्छ है। त्यसपछि सायद के कसो हुन्छ टाइम विल टेल। एउटा ठुलो जोशको साथमा मैले 205 जना यो 501 जनाको लागि वर्कआउट गरिसकेर मैले कार्य समितिहरूलाई त इमेलमा पनि उहाँको हौसला आओस् भनेर मैले पठाइसकेको छु। र उहाँहरूबाट पनि मैले तपाईहरुबाट त्यति धेरै चाहिँदैन है, 5-7 जना क्रिम खालको मान्छे जसले यो काम गर्न सक्छ। मिनिमम 1000 रुपैयाँ, चाहे 2 जनाबाट 500 ल्याओस् अथवा 3 जनाबाट 500 ल्याओस्, मिनिमम त्यस्तो खालको मान्छे ल्याइदियो भने हामी यति धेरै नेपाली भएको ठाउँमा सबैले 1000 ल्यायो भने 500,000 ल्या हुन्छ। तर त्यसमा कसैले 3 जना ल्याउन सक्छ, कसैले 4 जनाको 4000 ल्याउन सक्छ, इत्यादि गर्दा 500,000 भन्दा पनि बढी हुने सम्भावना छ। मलाई लाग्छ यो अलिकति इफेक्टिभ एउटा फन्ड रेज गर्ने तरिका जस्तो लाग्छ। मलाई कार्य समितिबाट ठुलो सपोर्ट भइरहेको छ। त्यसमा म चाहिँ एकदम खुसी पनि छु। सबैले मैले त्यो टिमको लागि नामहरू दिनु भन्दाखेरि मलाई गएको 2-3 दिनमा एकदमै त्यसको दिने क्रम चाहिँ एकदमै बढ्दो छ। र आउँदो दिनहरूमा उहाँहरूले अझ जो साथीभाइले दिनु पाउनु भएको छैन हैन, जति सक्छ 1, 2, 3, 5वटा त्यस्तो खालको मान्छेहरू उहाँले दिनुहुन्छ होला भन्ने आशा गरेको छु। त्यसैमा मैले सल्लाहकारज्यूहरूबाट पनि त्यही आशा गरेको छु। अनि तपाईहरुको त्यस्तो कोही मान्छे छ भने दिनु होला। र 501 पुर्याउँदाखेरि 205 त मैले आफ्नै मेरो कभरबाट मैले दिएको छु नाम। त्यसमा हाम्रो झन्डै करिब 180 जना पुग्नपुग सल्लाहकारज्यूहरू हुनुहुन्छ।
उहाँहरूलाई चाहिँ इन्क्लुड गरेको छैन। उहाँहरू पनि प्लस गर्यो भने 205 प्लस सल्लाहकारज्यूहरू, तर 180 सबैले त्यो एक्टिभ रोल खेल्न सक्नु होला। मैले विचार गरेछु 180मा जम्मा 30%ले चाहिँ सक्नुहुन्छ भनेर मैले मान्छे सब स्क्रिनिङ गरिसकेको छु। र त्यसैमा तपाईँहरूले त्यस्तो कोही मान्छेहरू छ भने दिनुहोला, उहाँहरूलाई यो 501 को टिममा राख्नु पर्यो। अनि यो 501 को टिम आजकै मिटिङमा हामी सल्लाह गरेर यो 501 को टिम जबसम्म नेपाल हाउस चाहिँ निर्माण हुँदैन बेलायतमा यो विघटन हुँदैन। मेरो कार्यकाल सिद्धिन्छ, तर म 501 मा छु। तपाईँहरू कोही 501 मा हुनुहुन्छ भने जबसम्म नेपाल हाउस सम्पन्न हुँदैन यो 501 को समिति विघटन हुँदैन। 2 नम्बर कुरा, जबसम्म हामी यो स्टेजमा पुग्दैनौँ, हामी गएर नेपाल हाउस बनाउनै नसक्ने अवस्था आइपुग्यो भने बल्ल 501 को विघटन हुन्छ र नेपाल हाउस बनिसक्यो भने यो यसको काम सिद्धिन्छ, विघटन हुन्छ। र यसलाई गएर हामी एजिएममा गएर पास पनि गर्छौँ। अनि म तपाईँलाई के भन्न चाहन्छु भने, रोहितजी बस्नुहुन्छ, के भन्न चाहन्छु भने यो 501 को मूल समिति यस्तो किसिमको एउटा ऐतिहासिक, यसले भोलि गएर यो एउटा ऐतिहासिक कमिटी अथवा समिति बन्ने सम्भावना छ, ताकि इनकेस नेपाल हाउस सफल भयो बेलायतमा भने यो 501 मा जो मूल समितिमा बस्नु भएको छ उहाँको इतिहास कहिले पनि मेटिन्न, ताकि नेपाल हाउस बनिसकेको अवस्था हुन्छ। अनि उहाँले गर्व गरेर म यो 501 को समितिमा म पनि थिएँ हिजो भनेर सधैँको लागि उहाँले भन्न सक्नुहुनेछ। गर्दाखेरि 501 को महत्त्व र उहाँको लागि एउटा फाइदाको जस्तो अथवा भनौँ न गौरवको जस्तो कुरा पनि हुनेछ भनेर म तपाईँलाई यो यसो जानकारी गर्न चाहन्छु। गर्दाखेरि यसो सोचेर यो कस्तो लाग्छ, कोही त्यस्तो मान्छेहरू छ भने प्लिज हामीलाई दिनुहोला। अर्को बेलायतमा जस्तै तपाईँहरू बस्नुहुन्छ पछाडिको, एक्सक्युज मी, बस्नुहुन्छ? बेलायतमा जस्तै अहिले तपाईँको मैले बुझेअनुसार मिनिमम 300वटा एउटा एक्टिभ संस्थाहरू छ यहाँ बेलायतमा। जस्तै पूर्वतिर मलाई त्यति थाहा छैन कति छ, पश्चिमतिरको यति धेरै संस्था हुन्छ, सायद पूर्व पनि मैले सोद्धाखेरि 6 हुन्छ भन्थ्यो। गाउँले संस्था के हो सबै यति एक्टिभ छन् उहाँहरू सबै आफ्नो खुट्टामा उभिन सक्ने संस्थाहरू छ। उहाँहरूको संस्थाको फन्डमा 15-20 हजार त्यस्तो पैसाहरू भइरहेको हुन्छ। उहाँहरूलाई दुःख पर्दाखेरि कसैसँग गुहार्नु पर्दैन, उहाँ एनआरमा जानु नि पर्दैन, तमुदीमा जानु नि पर्दैन, मगरसम्म जानु नि पर्दैन। त्यही गाउँले संस्थाहरूले एकले अर्कालाई पर्दाखेरि सब मजाले गर्न सक्नुहुन्छ उहाँहरू। त्यस्तो किसिमको संस्थाहरू भन्दै 300 जति छ कि जस्तो लाग्छ, तर त्यसमा 200वटा संस्था चाहिँ मलाई लाग्छ एकदमै एक्टिभ। त्यही भएर हामीले अब के गर्नु पर्यो भने त्यो नेपाली संस्थाहरूलाई चाहिँ उहाँको मन पेट जित्नु पर्यो। हामी एनआरएन युकेले यस्तो किसिमको भिजन लिएर आएको छौँ, यस्तो किसिमको हाम्रो परिकल्पना छ। यो परिकल्पनामा तपाईँहरूको पनि साथ चाहियो, तपाईँहरूको पनि अपनत्व चाहियो यसमा। जस्तै मेरो गाउँ गिलुङ लमजुङ हो, अनि मेरो गिलुङ लमजुङको संस्था पनि छ, लमजुङ समाजको संस्था पनि छ, भोर्लेटार समाजको संस्था पनि छ, नम्बरीको संस्था पनि छ। गर्दाखेरि अब एकजना मान्छेको त्यति धेरै संस्थाहरू हुन्छ। अब अञ्चल के सहारा अनि के भन्नेहरू पुरै नगरौँ। गर्दाखेरि 200वटा एकदमै आफ्नो खुट्टामा उभिन सक्ने एक्टिभ किसिमको संस्थाहरू छन्। मिनिमम त्यो 200वटा संस्थालाई नेपाल हाउसमा आफ्नो एउटा अपनत्व गराउनको लागि उहाँहरूको ढोकामा गएर उहाँहरूसँग कुराकानी गरेर सहकार्य गरेर यो नेपाल हाउसको यो प्रोजेक्टलाई उहाँहरूलाई बुझाएर उहाँको मनपेट जित्न सकियो भने एउटा संस्थाबाट 1000 पाउन्ड नेपाल हाउसलाई हामीले माग्न सक्यौँ भने 200वटा संस्थाबाट 2 लाख पाउन्ड चाहिँ हामीले त्यसरी ल्याउन सकिने सम्भावना छ। जहाँसम्म लाग्छ यो चाहिँ मैले त्यति ठुलो असम्भव हुँदैन जस्तो मैले देखेको छैन। तपाईँहरू सबैले यसमा आफ्नो ठाउँमा बसेर त्यस किसिमले
सरसल्लाह गरिदिनु भयो, ल यस्तो छ यस्तो गर भनिदिनु भयो भने हामीलाई हौसला पनि आउँछ, सायद गर्न पनि सकिन्छ होला। फाइदा त्यो संस्थालाई के हुन्छ भने 1000 पाउन्ड नेपाल हाउसमा दियो भने सधैँ नेपाल हाउसमा त्यो संस्थाको नाम, जस्तै अब मानव समाज युके सबै नेपाल हाउसमा त्यसको नाम हुन्छ। त्यो प्रकारले गर्दा फन्डिङमा हामीलाई मद्दत पनि हुन्छ हैन। अर्को छ नेप्लिज बिजनेस ओनर। हाम्रो अहिलेको युकेमा धन्दै मैले यसो हिसाब गर्दाखेरि विभिन्न किसिमको व्यवसायहरू गर्दाखेरि एटलिस्ट 200 वटा व्यवसायबाट पनि उहाँहरूको गच्छे अनुसार 500 देखि 1000 पाउन्डसम्म नेपाल हाउसलाई दिन लगाउने, उहाँहरूलाई उहाँहरू गएर कुराकानी गर्ने, कन्भिन्स गर्ने। कसैले 500 देला, कसैले 1000 देला, कसैले सायद त्योभन्दा बढी दिनु पनि सक्छ। तर हामी एटलिस्ट 500 देखि 1000 सम्मको गऱ्यो भने 200 वटा संस्था को गरेर गऱ्यो भने हामीले सबैले अब 2000 5000 दियो भने 2001 to 2000 सम्म पाउन्डसम्म आउने सम्भावना सबै नेपाली बिजनेसहरूबाट चाहिँ छ। अलिकति ऱ्यान्डममा जान्छु म। अनि जस्तै सक्सेसफुल बिजनेस अपरेटर, जस्तै बेलायतमा हाम्रा कोही नेपाली भाइहरू भाग्यवश उहाँहरू चाहिँ एकदम सफल हुनुभएको छ, रेस्टुरेन्ट व्यवसाय गरेर र अरू इबेतिर बिजनेस गरेर र अनि जस्तै राम्रो पेसामा काम गरेर, जस्तै इन्जिनियर, डक्टर, एकाउन्टिङ हैन, अनि हस्पिटालिटी बिजनेसतिर यस्तै गरेर। अनि त्यस्तो किसिमको लाइक माइन्डेड मान्छेहरूबाट जस्तै हामी उहाँहरूको उसमा गएर उहाँहरूबाट ल यस्तो यस्तो छ हाम्रो प्रोग्राम हैन, कार्यक्रम तपाईँलाई कस्तो लाग्छ भनेर कन्भिन्स गराएर उहाँहरूबाट पनि भयो भने हामीले 50,000 पाउन्डसम्म त्यो मैले आफूले यसो 1-2 मान्छेहरू टार्गेट गर्दाखेरि त्यति पैसासम्म हामीले सकिन्छ होला जस्तो लागेर मैले 50,000 पाउन्ड यो सक्सेसफुल बिजनेस अपरेटरबाट ल्याउन सकिन्छ जस्तो लाग्यो। अनि अर्को आइसिसी, हाम्रो 71 वटा देशमा संस्था छ हैन, गर्दाखेरि यो सबै आइसिसीका यो सबै पूर्व अध्यक्षहरूदेखि लगाएर पूर्व ठुला पोस्ट लिइसक्नु भएका, सल्लाहकारमा बसिसक्नु भएका अथवा बहाल रहिरहनु भएका इत्यादि सबैबाट मेरो आफ्नो विचारमा मैले 1 लाख पाउन्ड जति मैले ल्याउन सक्छु होला जस्तो लागेर 1 लाख पाउन्ड जति सायद हामी आइसिसीबाट ल्याउन सक्छौँ है। गर्दाखेरि थपिँदै जाँदाखेरि कसरी हुन्छ 1.5 मिलियनसम्म हामी यसरी पुर्याउन सकिन्छ होला भन्ने चाहिँ हाम्रो विचार हो। अर्को जस्तै च्यारिटी फन्ड रेजिङ प्रोग्रामहरू गरेर आउँदो हामी 1 वर्ष 2 वर्ष 3 वर्षभित्र त्यस्तै मौका छोपेर च्यारिटी फन्ड रेजिङ प्रोग्रामहरू गर्छौँ। अहिले पछि हाम्रो च्यारिटी मेम्बरले यसको बारेमा पनि उहाँको केही कुराहरू प्रेजेन्टेसनहरू छ। अनि यस्तो किसिमको अवसर, यस्तो किसिमको दिन मौका पारेर हामी त्यस्तो च्यारिटी गर्ने विचार गर्दैछौँ, ताकि आइसिसीबाट पनि मान्छेहरू ल्याएर शेषभरिलाई त हामी अवश्य ल्याउँछौँ, त्यस्तै पारेर नेपाल हाउसको लागि फन्ड रेजिङ भनेर एकदम राम्रो एउटा परिकल्पना, एउटा सरसल्लाह सबैसँग तपाईँहरू लिएर हामी त्यही दिनमा हुन्छ भने जस्तै 1-2 लाख पाउन्ड प्लेज हुने किसिमको कार्यक्रमहरू जस आउने वर्षतिर हामी गरिराख्नेछौँ। अर्को हामीले जहिले पनि ग्रास रुटमा जानु जरुरी छ मान्छेहरूसँग हैन। सबै जस्तै म अस्ति के भन्न चाहन्छु भने शेष घले एनआरएन बिल्डिङ काठमाडौँमा उहाँको फन्ड रेजिङमा आउँदाखेरि उहाँको कुरा तपाईँले सुन्नुभयो होला। सबै नेपालीको एउटा अपनत्व हुने किसिमको $1, $1 पाउन्ड, $10, $10 पाउन्ड जति हुन्छ त्यो चाहियो भन्ने किसिमको उहाँको कुरा थियो, जुन चाहिँ तपाईँहरू सबैले बुझ्नुभयो होला। यदि तपाईँहरूको ओनरसिप हुन्छ भने जस्तै नेपाल हाउसमा 10 पाउन्ड दिएछ भने मैले पनि दिएछु भन्ने हो नि त, उसको हुने हो नि त्यो घर हैन। त्यस्तो किसिमको सबैलाई ग्रास रुटमा लाने किसिमको हामी यो 10 पाउन्डको क्याम्पेन पनि ल्याउँदैछौँ हैन, ताकि अब त्यसको लागि हामी अब होमवर्कहरू गर्दैछौँ, अलिकति यो पुरा भइसकेका छैन, ताकि यो चाहिँ मिडियामा प्रचार प्रसार यताउता कसरी हुन्छ, मान्छेको यहाँ नै 10 पाउन्ड नेपाल हाउसको लागि त्यस्तो किसिमको हामी ल्याउँछौँ। गर्दाखेरि 1,20,25,000